यस क्षेत्रमा धेरै दुर्घटना हुनुको कारणले गर्दा यहाँका भाइ भाइहरूले सम्झे कि केटाहरूले यो विश्वकर्म पूजा गरेको र सबैले साथ मिलाएर मन मिलाएर यो युवकहरूले जति स्थानीय सरकारको अहिलेसम्म हामीलाई केही पनि सहयोग छैन. यो चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि सबै पनि जति भक्तजनहरूसँग एउटा अगाडि कुरो राख्दाखेरि चाहिँ उहाँले कुरो बुझेर आफै वापिस नमस्कार. आज यस शिव शताक्षी नगरपालिका वडा नम्बर 10 स्थित सैनिक चोकमा जय विश्वकर्म बाबा मन्दिरको परिसरमा पूजाआजा धुमधामले भइरहेको छ. यो मन्दिरको विषयमा केही विषयहरू उठान गर्न चाहन्छु र म हाम्रा आदरणीय समाजसेवी गङ्गा गिरीज्यूलाई म केही प्रश्न गर्न चाहन्छु. नमस्कार दाई. नमस्कार. मेरो श्री गङ्गा प्रसाद गिरी, शिव शताशी 10 सैनिक चोक मेरो घर हो. यो मन्दिर अहिले मन्दिरमा धुमधामले पूजा भइरहेको छ. हजुर. यो पूजाको व्यवस्थापनको लागि कहिलेदेखि तपाईँहरू के अरे रेडी हुनुभएको छ? 2078 साल असोज 1 गते यो उद्घाटन गरेको हो. त्यसको ठिक 1 वर्षमा मन्दिर समापन गरी बनाई यो मन्दिरमा हाम्रा युवक भाइ छोराहरूले सद्भावपूर्वक बनाएको हुँदा हामी साह्रै ज्येष्ठ नागरिक पनि साह्रै खुसी छौँ. यसरी नै सद्भाव सदैव बढोस्, आत्मा सबैको सफा रहोस्, सद्भाव रहोस्, माया रहोस्, प्रेम रहोस् भन्दै यस मन्दिरमा जति उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी जति हुनुहुन्छ सबैले यसमा सद्भाव राख्ने, सत्प्रेम राख्ने, विकास राम्रो गर्ने यसमा सबै हामी खुसी भएकाले हामी साह्रै खुसी छौँ. अनि यो शिव शताशी वडा नम्बर 10 सैनिक गाउँ सैनिक टोलकै परिसरमा मन्दिर स्थापना गर्नुपर्ने केही कारण छ? कारण छ. यो के कारण छ भने मन्दिर भनेको एउटा आस्था, सबैको आत्मालाई शान्ति दिने संस्था हो, मन्दिर हो. त्यसो हुँदा हाम्रो शरीर पनि मन्दिर हो, त्यो मन्दिरलाई पनि अझ शान्ति पाउनको लागि बाबा विश्वकर्माको मन्दिर भाइहरूले छोराहरूले बनाएकोले त्यो बनाउनु पर्ने आवश्यक नै थियो यहाँ र नमस्कार. मेरो नाम सन्तोष लामा हो. म यहाँको स्थानीय बासिन्दा हो. शिव शताक्षी 10 माइधा सैनिक टोल. यो मन्दिर चाहिँ श्री विश्वकर्मा बाबा मन्दिर 2018 सालमा यहीँको युवाहरूको सचेतनाले जागरुकताले स्थापना भएको हो र यो 2079 सालमा चाहिँ यसको स्तर उन्नति गरेर सबैले श्रमदान गर्ने एउटा लहर चलेको छ. स्वतन्त्रको लहर जस्तै एउटा श्रम कल्चर बसेको छ. सेलिङ केसीज्यू र डायमन्ड कार्कीज्यू उहाँहरूलाई
सम्मान स्वरूप खदा उडाई व्यवस्थापन समितिका अध्यक्ष अर्जुन गुरुजीले खदा उडाई दिनु भइरहेको छ, उहाँहरूलाई तालिका साथ सम्मान गरौँ। अध्यक्ष अर्जुन गिरिजीलाई अनुरोध गर्दछु। मेरो के भन्ने छैन, राम्रो अझै यो केटाहरूले यो विश्वकर्म पूजा गरेको मलाई राम्रो लाग्छ, खुसी लाग्छ, तपाईँले पनि खुसी लाग्छ होला, राम्रो छ। मेरो त त्यति नै हो। मेरो नाम हेमसागर खनाल, म यसै शिव शताब्दी 10 वार्ड नम्बर 10 का सैनिक चौक अवस्थित मेरो घर यहीँ छ। र यो अघि हजुरले प्रश्न गर्दै हुनुहुन्थ्यो कि यो मन्दिर निर्माण गर्नुको कारण के हो, कारण यो हो कि यस क्षेत्रमा धेरै सवारी दुर्घटना भइरह्यो, तर त्यसको न्यूनीकरणको लागि यहाँका युवा भाइहरूले अत्यन्तै अवरात र खटेर मेहनतका साथ यो मन्दिर निर्माण भएको छ। विगत वर्षमा पनि यहाँ पूजा भएको थियो र सोही समयदेखि यहाँ भाइहरू रातारात अहोरात्र लागि परेर आज यो दोस्रो सालको दोस्रो पूजा हो यो यस क्षेत्रको। र हेर्नु तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ यहाँ विगत वर्षमा कस्तो थियो र आज कसरी भयो। यो हुनुको कारण के भन्दाखेरि यहाँका युवाहरू अहोरात्र उहाँहरूलाई साथ दिनको लागि यहाँका विभिन्न सङ्घ संस्था व्यवसायीहरूले सबैले साथ दिनुभएको छ र भोलिका दिनमा पनि यो व्यवस्थापन गर्नको लागि राज्यको मात्रै नभएर गाउँवासीहरूको पनि सम्पूर्णको योगदान रहनेछ भन्ने कुरो म जानकारी गराउँदछु। अघि दुर्घटना न्यूनीकरणको कुरा गर्दै हुनुहुन्थ्यो र अघि पनि यही कुरालाई बारम्बार म दोहोऱ्याउन गइरहेको छु कि यस क्षेत्रमा धेरै दुर्घटना हुनुको कारणले गर्दा यहाँका भाइहरूले सम्झ कि हाम्रो क्षेत्रमा मात्रै किन यत्रो दुर्घटना हुन्छ, हामी यसको लागि न्यूनीकरणको लागि हामी विश्वकर्मा मन्दिर बनाउँछौँ भन्ने उहाँहरूले जुन अठोट लिनुभयो यो निश्चय नै अतुलनीय छ, प्रशंसनीय छ। र म एउटा सानो कुरा के गराउँछु भने विश्वकर्मा पावा पूजा गरेर आफै फेरि ट्राफिकका नियमहरूलाई आफ्नो एउटा जुन एउटा सवारी साधन एउटा जुन चलाउनु पर्ने त्यो नियमलाई पनि पालना गर्नु पर्यो। यो मात्रै होइन कि यहाँ पूजा गऱ्यौँ हामी गएर द्रुत गतिमा चढाउने नियमलाई पालना नगर्ने हो भने त त्यसको पक्कै पनि रक्षा हुँदैन, तर ट्राफिक नियमलाई जुन सवारी साधनको जुन नियम छ त्यसलाई पूर्ण रूपले अवलम्बन गर्दै र विश्वकर्मा बाबा भगवान्को आशीर्वाद लिँदै हामी गर्नुपर्छ। यही नै म कुरो जानकारी गराउन चाहन्छु। धन्यवाद। मेरो नाम चाहिँ लाल कुमार सेलिङ, नमस्कार। यो चाहिँ तपाईँको अन्त्य भने चाहिँ अब सुरुवात चाहिँ जम्मा 78 साल यो विश्वकर्मा पूजाको दिन चाहिँ शिलान्यास भएको हो, त्यस पछाडि यसलाई पुनर्निर्माण फेरि गरेर होइन यसलाई चाहिँ फेरि अहिले सम्पन्न गरेर विश्वकर्म पूजा धुमधाम तरिकाले यो मान्ने कार्यक्रम भइरहेछ। र अन्त्यको कुरोमा चाहिँ अब जस्तो यसलाई चाहिँ अन्त्य भनेको चाहिँ अन्त्य भनेको भने यसको स्पेसल यसको के अरे जुन फन्डिसनहरू छन् यसको हजुर हजुर पूर्ण रूपमा निर्माण कहिले हुन्छ? पूर्ण रूपमा यसलाई चाहिँ अब सबैजनाले साथ दिँदै गएर चाहिँ अहिलेसम्म हामीले चाहिँ 79 सालमा यतिको बनाएर चाहिँ भक्तजनहरूलाई एउटा खुसी बनाउने वातावरण बनाएको छौँ होइन। अब यो चाहिँ सबैजनाले चाहिँ भक्तजनहरूदेखि लिएर जति पनि प्रतिनिधिहरू बुद्धिजीवीहरू हुनुहुन्छ होइन उहाँहरूले चाहिँ के छ भने सबै साथ दिनुभयो भनेदेखि सम्भव पनि छ, एक्लैले गर्दाखेरि हुँदैन। र अब यसलाई चाहिँ सबैलाई ताली मिलाएर तालीमा ताली मिलाएर हामीले चाहिँ सबैजनाले गऱ्यौँ भनेदेखि चाहिँ यसलाई चाहिँ राम्रो बनाएर अरू चाहिँ अन्त्य चाहिँ अब त्यसै गरेर चाहिँ गर्न सकिन्छ यसलाई चाहिँ। स्थानीय सरकारको केही सहयोग रहेको छ? स्थानीय सरकारको अहिलेसम्म हामीलाई केही पनि सहयोग छैन। यो चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि सबै पनि जति भक्तजनहरूसँग एउटा अगाडि कुरो राख्दाखेरि चाहिँ उहाँले कुरो बुझेर आफै आफै सहयोग गरेर थोरै थोरै उठाएर चाहिँ हामीले चाहिँ र अब अलिकति यो वनहरूबाट चाहिँ अलिकति सहयोग मागेर होइन वन हाम्रो सामुदायिक वन हुनुहुन्छ शिव शताब्दी जसको उहाँहरूसँग सहयोग मागेर अब यसै गरेर चाहिँ हामीले अलिअलि हात फैलाएर चाहिँ यसले यतिसम्म बनाएको छौँ। जस्तो यहाँ भएका दुर्घटनाहरू न्यूनीकरण गर्नमा यसले हौसला पुर्याउने एउटा दैविक शक्ति आउने भन्ने कुरोहरू छ, त्यसैको सिलसिलामा यो निर्माण भएको हो। तथापि हामीले यसलाई कसरी बुझ्नुपर्छ भने हाम्रो श्रमको कल्चर भनेको हराउँदै गएको छ,
यसले सबै यहाँका युवाहरूलाई एकजुट भई बिना पार्टी पार्टी बाहेक यहाँ पार्टीको गन्ध छैन, यहाँ स्वतन्त्र स्वतस्फूर्त श्रम कल्चरको एउटा विकास भएको छ। अनुयायी तथा यहाँको स्थानीयहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? अन्तिममा यसरी नि वर्षानै सबैले मन बढाएर हामी सबै भेला भएर सबैले साथ मिलाएर मन मिलाएर यो युवकहरूले जति राम्रो काम गर्दै गए यिनलाई सहयोग गर्दै सघाउँदै हामी ज्येष्ठ नागरिकहरूले पनि खुसी भएर लागु भन्ने म अन्तिममा यही प्रार्थना गर्छु। हस् त धन्यवाद बाबासँग नारायण।